if you will open your books to page 121. तपाईहरुको बुकमा तपाईले 101 पन्ना नम्बर है त त्यहाँ खोल्नुभयो भने आज हामी त्यहाँबाट पढ्दै छौं. Okay, so we're looking at emotional words. र हामी चाहिँ विशेष गरी त्यहाँनेरि भावनात्मक शब्दहरू भनेर त्यहाँनेरि लेखेको छ. हामी त्यो विषयमा हेर्ने छौं. And when we look at emotional words, जब हामीले यो भावनात्मक शब्दहरूलाई हेर्दछौं, it's normally called interjections. वास्तवमा त्यसलाई अवरोध, मेरो विचारमा अवरोधै होला त्यो शब्द है, त्यसलाई त्यो भनेर भनिन्छ. But it's better than the technical word interjections. Emotional words is an even better way to describe this communication tool. यो interjection भन्ने जो शब्द छ इंग्लिशमा, नेपालीमा त्यसलाई अवरोध भनेर भनिन्छ. तर अब अझै हामीलाई स्पष्टसँग बुझ्नको निम्ति त्यो के हो भन्दाखेरि चाहिँ भावनात्मक शब्दहरू जो हुन्छ नि त्यसलाई चाहिँ हामी interjection भनेर भन्छौं. Okay, this is a communication tool that is very important. अनि यो पनि एकदमै महत्त्वपूर्ण संचारमा प्रयोग गरिने शब्दहरू अथवा यो एकदमै महत्त्वपूर्ण हतियार हो हाम्रो लागि. Some people are very dead speakers because they do not use emotional words. यो भावनात्मक शब्दहरूको प्रयोग नगरेको कारणले गर्दा कोही कोही मान्छेहरू चाहिँ यस्तो खालके वक्ताहरू हुन्छ कि त्यो के भन्ने एकदम रोबोट जस्तो है, एकदम मरेको मान्छे जस्तो भनौं न है, त्यसमा हावभाव नै छैन है, त्यो प्रकारको हुन्छ. They do not move when they speak, they do not smile when they speak, they do not show anger when they speak, they do not show happiness when they speak. कस्तो खालके वक्ताहरूको उहाँले कुरा गर्नुभएको भन्नेदेखि ठिङ्ग उभिएर बोल्नुहुन्छ, अनुहारमा पनि हाँसो पनि छैन, रिस पनि छैन है, कुनै पनि भावना नदेखाइकन ठिङ्ग एक ठाउँमा उभिएर अनि एकदम रोबोट जस्तो प्रकारको त्यस्तो खालके वक्ताहरूको उहाँले कुरा गर्दै हुनुहुन्छ. कुनै पनि भावना नै व्यक्त गर्दैन उनीहरूले. So we want to communicate anger. अनि रिस हो भनेदेखि हाम्रो संचारमा त्यो रिसलाई पनि हामीले संचार गर्न सक्नुपर्छ हामी बोल्दाखेरि. We want to communicate happiness. अनि खुसी हो भनेदेखि खुसी देखाउनु पनि पर्छ बोल्दाखेरि. We have to communicate surprise. अनि छक्क परेको हो भनेदेखि त्यो पनि हामीले देखाउनु पर्छ हामी बोल्दाखेरि. This is very important in the toolkit of a speaker. एउटा वक्तामा है त हुनुपर्ने चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरोहरू हो जो चाहिँ उसको आफ्नो यसो भनेर भनौं न आफ्नो हतियार राख्ने है, बोल्दाखेरि चाहिँ के प्रयोग गर्ने भनेर त्यो कुरोहरू राख्ने भाँडोमा चाहिँ उसको एउटा महत्त्वपूर्ण हतियार हो है त. यो पनि जस्तो भावना छ त्यो जुन कुरा उसले चाहिँ व्यक्त गर्न खोजिरहेको छ त्यो चाहिँ भावना सहित व्यक्त गर्न सक्नु. If a speaker is serious all the time, अब यदि वक्ता चाहिँ हर वखत केवल गम्भीर मात्र हुन्छ भने then the audience they sort of like feel like let's go to sleep. अनि त्यसरी एकदम वक्ता गम्भीर मात्र भयो भनेदेखि चाहिँ दर्शकहरू सुत्छ. If the speaker's only smiling all the time, then they think this is not a serious message. अनि फेरि वक्ता चाहिँ खाली मुस्कुराउँछ मात्र भनेदेखि चाहिँ दर्शकहरूले के सोच्छ भनेदेखि चाहिँ यो त्यति साह्रो गहिरो कुरा होइन उहाँले भन्न खोजेको, त्यही कारणले गर्दा हाँस्दै हाँस्दै उहाँले बताउँदै हुनुहुन्छ भनेर तपाईको सन्देशलाई उनीहरूले त्यति साह्रो महत्त्व दिदैन. If the speaker is angry all the time, the audience will think, why is he shouting at us? वक्ता चाहिँ खाली रिसमा मात्र बोल्छ भनेदेखि फेरि दर्शकहरूलाई के लाग्छ भनेदेखि किन होला हामीसँग त्यति साह्रो रिस आको, हामीसँग मात्रै रिस पोखाउँछ त भने जस्तो हुन्छ उनीहरूलाई. So we need to, depending on what we are saying, we need to use interjections or emotional words. त्यही कारणले गर्दाखेरि तपाईले कुन चाहिँ सन्देश
दिँदै हुनुहुन्छ त्यसमा भर पर्छ तपाईको सन्देश अनुसारको तपाईले भावना पनि तपाईको बोलीमा तपाईले व्यक्त गर्न सक्नुपर्छ So now many people, they are very nationalistic. They love their country. धेरैजना मानिसहरू चाहिँ राष्ट्रवादी हुन्छन् आफ्नो देशलाई साह्रै प्रेम गर्ने And that's very good. एकदमै राम्रो हो So this person, his name is Shel Silverstein. सेल सिल्भरस्टिन भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ And he wrote a book called Where the Sidewalk Ends. अनि उहाँले चाहिँ जहाँनिर त्यो के भन्छ पैदल यात्रुहरू हिँड्ने त्यो बाटो हुन्छ नि है त्यो किताबको नाम चाहिँ त्यो पैदल यात्रु हिँड्ने बाटो टुङ्गिने ठाउँ भनेको रहेछ है त्यो यो किताबको नाम And चाहिँ he wrote a poem on the 4th of July, which is the Independence Day of America. अमेरिकाको स्वतन्त्रता दिवस चाहिँ 4 तारिक जुलाईमा पर्छ अनि उहाँले चाहिँ एउटा कविता लेख्नु भएको रहेछ Okay, and I'll just read the poem. त्यो कविता म पढ्छु है त You actually can't translate it. वास्तवमा यो अनुवाद गर्न खासै मिल्दैन है There's some emotional words you can translate it from one language to the other. कतिवटा भावनात्मक शब्दहरू जो हुन्छ नि त्यो चाहिँ एउटा भाषाबाट अर्को भाषामा अनुवाद गर्न मिल्छ Certain emotional words you cannot translate from one language to the तर other. कतिवटा भावनात्मक शब्दहरू चाहिँ एउटा भाषामा त्यसको कति महत्त्व हुन्छ है अर्थपूर्ण हुन्छ तर त्यसलाई सट्ट अर्को भाषामा अनुवाद गर्दा त्यसको अर्थ नै त्यसले गुमाइ पठाउँछ मिल्दै मिल्दैन For example, in English there's a word alas. अब इङ्ग्लिसमा अलास भन्ने एउटा शब्द छ है त It means like, oh, we've come to the end of this problem. अनि We've यो- come to the end of this situation. अलास चाहिँ वास्तवमा उनीहरूले इङ्ग्लिसहरूले चाहिँ कति बेला प्रयोग गर्दो रहेछ भनेदेखि चाहिँ अब यो के भन्छ यो परिस्थितिको चाहिँ अन्तिम सीमामा है चरम सीमामा चाहिँ पुग्यौं भनेर त्यस्तो खालके परिस्थितिलाई बताउनको निम्ति चाहिँ इङ्ग्लिसहरूले चाहिँ अलास भनेर भन्दो रहेछ है त And it also conveys like something that has gone wrong. अनि अलास चाहिँ कति बेला उनीहरूले त्यो शब्द प्रयोग गर्दो रहेछ भन्दाखेरि चाहिँ केही कुरो बिग्रियो या खराब भयो भनेदेखि चाहिँ अब यो त खत्तम भयो भन्ने भावनालाई व्यक्त गर्नुको लागि चाहिँ इङ्ग्लिसहरूले चाहिँ अलास भन्ने शब्दलाई प्रयोग गर्दो रहेछ So this word is particular only to the English language. अब यो चाहिँ खालि इङ्ग्लिसमा मात्रै मिल्छ हैन यो यसैलाई अब नेपालीमा अनुवाद गर्नै मिल्दैन अब अथवा अरु भाषामा अनुवाद गर्नै But मिल्दैन when something goes wrong in Nepali, तर नेपालीमा चाहिँ केही कुरो बिग्रियो भनेदेखि many times we'll say la. नेपालीमा चाहिँ ला भनेर भनिन्छ नि हैन Okay, it's sort of similar to alas. उस्तै नै हो जस्तै दुध पोखेको तपाईले देख्नुभयो भनेदेखि हैन उम्लेर पोखेको देख्नु भने ला भनेर भन्नुहुन्छ नि हैन त्यस्तो प्रकारको परिस्थिति जहाँनिर केही कुरो बिग्रिन्छ या केही कुरो खराबी हुन्छ त्यतिर हामी ल्या भनेर भन्छौं नि हैन अंग्रेजीमा चाहिँ वास्तवमा यो अलास भन्ने शब्दको चाहिँ मिनिङ उस्तै रहेछ त्यस्तै परिस्थितिमा प्रयोग गर्ने There are certain words which can translate from one language to the other. तर अब कतिवटा शब्दहरू चाहिँ छ जो चाहिँ अर्को भाषामा अनुवाद गर्दाखेरि पनि त्यसको अर्थ उस्तै नै लाग्न सक्छ See, now we live in an internet generation. अब अहिले हामी इन्टरनेटको जमानामा बाँचिरहेका छौं When you type an SMS to somebody, कसैलाई तपाईले एसएमएस पठाउने हो भनेदेखि the word how are you, the sentence how are you, अब हाउ आर यु भन्ने जो सेन्टेन्स आउँछ नि if we just write how are you, the person that side does not know which emotion you said that in. तर खास भन्ने हो भनेदेखि चाहिँ हाउ आर यु भन्ने जो लेखेको हुन्छ नि त्यो सेन्टेन्स खासमा चाहिँ यस्तो रहेछ है त इंग्लिशमा चाहिँ है त हामी नेपालीहरुलाई लाग्न सक्छ अब हाउ आर यु भनेको हाउ आर यु नै हो नि भनेर है तर वास्तवमा चाहिँ लिखित रूपमा एसएमएस मा हाउ आर यु भनेर लेख्दाखेरि चाहिँ तपाईले कुन भावनामा त्यो सेन्टेन्स भन्नुभयो त्यो वाक्य भन्नुभयो भन्ने कुरो चाहिँ वास्तवमा पढ्ने व्यक्तिले चाहिँ बुझ्दैन रे For example, there is one emoticon that we use on Facebook and Messenger and other places.
it's a person. The heart is there, and it's like covering the heart, which means caring. अब अहिले तपाईँले एसएमएसहरू गर्दाखेरि होइन मेसेन्जरमा पनि तपाईँले त्यो इमोजीहरू हुन्छ नि होइन त्यसमा तपाईँले त्यो छुट्टै छुट्टै प्रकारको त्यो इमोजीहरू इमोटिकन तपाईँले देख्नुहुन्छ त्यहाँनिर अहिले भर्खर चल्दै गरेको एउटा तपाईँले देख्नु भएको छ एउटा त्यो मुटुलाई त्यो पानालाई चाहिँ एकजनाले यसो हक गरिरहेको है त यसो अङ्गालो मारिरहेको अनि त्यसको अर्थ चाहिँ तल केयर अरे अथवा वास्ता देखाएको अरे भनेर चाहिँ त्यहाँ लेखेको So हुन्छ if I use care, I'll say, how are you? अनि यदि मैले अब त्यो केयर म चाहिँ वास्ता गर्छु भन्ने त्यो इमोजी मैले त्यहाँ राखिदिएँ भने चाहिँ ए उसले मलाई एकदमै वास्ता देखाएर हाउ आर यु भनेर सोधेको रहेछ भन्ने बुझिन्छ अरे If I want to communicate anger, there is an anger emoji or emoticon. अब त्यहाँनिर तपाईँले रिस व्यक्त गर्ने हो भने पनि अहिले त त्यहाँनिर एउटा सानो अनुहार है रिसाइरहेको तपाईँले पठाउन सक्नुहुन्छ That same word, the same sentence, अब त्यही शब्द हाउ आर युमा नै यदि तपाईँले त्यो त्यो अब त्यो छुट्टो छुट्टो चित्रहरू हालिदिनु भयो भने you can say like this, how are you? है यसरी पनि भन्न सकिन्छ अरे हाउ आर यु भनेर In anger. एकदम रिसमा Or you may not say in anger, but you अथवा- may mean, how are you, fool? है अब तपाईँले रिस नदेखाएर ए मूर्ख तँ कस्तो छस् भन्ने पनि भनेको हुन सक्छ Okay. Then we can also communicate sadness with how are you. अब हाउ आर यु नै तपाईँले दुःख मानेर पनि सोध्न सक्नुहुन्छ One person has lost his wife or lost her husband to COVID. अब अहिले यदि कसैले आफ्नो श्रीमान या श्रीमती कोभिडको कारणले गर्दा गुमाउनु परेको छ भने How will you say how are you to that अब person? तपाईले उलाई हाउ आर यु त लेख्नुहुन्छ तर हाउ आर यु तपाईले कुन ढंगले तपाईले भन्न चाहनुहुन्छ हैन त्यहाँनिर मिल्दो सुहाउँदो त्यो इमोजीहरू पनि हुन सक्छ Or when talking on the phone, you're like, how are you? है तपाईले अब विचार गर्न सक्नुहुन्छ नि है फोनमा तपाईले कस्तो हुनुहुन्छ भनेर अब तपाईको स्वरै कस्तो हुन्छ होला हैन त्यही कुरो Your voice will have pain in it. तपाईले तपाई कस्तो हुनुहुन्छ भनेर सोध्दाखेरि पनि तपाईको स्वरमा नै पनि है तपाईको स्वरमा नै तपाईले कुन ढंगले तपाईले सोध्नु भयो त्यसमा नै पनि तपाईले दुःख व्यक्त गर्न सक्नुहुन्छ नि Supposing somebody lost a family to COVID this time. अब मानिलिनुहोस् यो समय साँच्चै नै कोही व्यक्तिले चाहिँ आफ्नो परिवारमा कोभिडको कारणले गर्दा कोही सदस्य गुमाउनु परेको छ And you say, how are you with happiness? अब यसो विचार गर्नुस् है त तपाईले कस्तो हुनुहुन्छ भनेर चाहिँ त्यहाँनिर त्यो हाँसिरहेको त्यो स्माइली हुन्छ नि हैन त्यो तपाईले व्यक्त गर्नु हो भनेदेखि चाहिँ के होला हो के Not भन्नुस् just त in emoticon, but also in your voice. तर अब अहिले एसएमएस को कुरा मात्रै नगरौँ यसो विचार गर्नुहोस् तपाईले साच्चै नै फोनमा नै तपाईले बोलेको अरे है त अब उनीहरूले के भन्छ परिवारमा कोभिडको कारणले गर्दा एउटा सदस्य गुमाउनु परिरहेछ तर तपाईको स्वर चाहिँ एकदम हँसिलो छ भनेदेखि कस्तो महसुस होला उनीहरूलाई हैन त See, it's important as speakers not to communicate the wrong emotion, but also to communicate the right emotion. वक्तामा हुनुपर्ने गुण है एउटा राम्रो वक्तामा हुनुपर्ने गुण चाहिँ के हो भनेदेखि तपाईले गलत भावना व्यक्त गर्नु हुँदैन तपाईको स्वरमा पनि है तपाई कुन स्वरले तपाई कस्तो आवाजले उलाई भन्नुहुन्छ अनि गलत चाहिँ तपाईले सञ्चार गरी पठाउनु हुँदैन तर त्यसको साथसाथमा तपाईलाई थाहा हुनुपर्छ अब म त एउटा वक्ता हो म बोल्दाखेरि चाहिँ मैले सही भावना चाहिँ गलत मात्रै व्यक्त नगर्ने हैन तर मैले सही व्यक्त गर्नु पनि सिक्नु पर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ So it's important to have a good grip on this communication tool. त्यही कारणले गर्दाखेरि यो पनि एउटा सञ्चारको एउटा हतियार हो अनि यसमा पनि तपाईको पकड चाहिँ एकदम सही हुनुपर्छ है त The Latin word for interjection is the word inter, which means between, and jesa, which means to throw. So to throw some emotion in between.
इन्टरजेक्सन भन्ने यो शब्द जो छ यो चाहिँ ल्याटिन शब्द रहेछ अनि यहाँनिर यो वास्तवमा दुईवटा शब्दहरूले बनिएको शब्दहरू हो इन्टर भनेको चाहिँ In between. बीचमा विबिचमा भनेर भनेको हो And jaser, which means to throw. अनि जेसर भनेको चाहिँ फ्याँक्नु भनेको अर्थ चाहिँ तपाईको वाक्यहरूमा तपाईको त्यो भनाइहरूमा चाहिँ विबिचमा तपाईले राखिदिनु पर्ने विबिचमा तपाईले यसो फालिदिनु पर्ने चाहिँ भावनाहरू अरे त्यसैलाई नै चाहिँ इन्टरजेक्सन भनेर भनेको छ तपाईको भावनालाई पनि तपाईको बोलीमा तपाईको वाक्यहरूमा विबिचमा हाल्नु पर्ने भनेर भनेको अरे इन्टरजेक्सनको वास्तवमा अर्थ नै त्यही नै हो So here is the poem by Shel Silverstein. सेल सिल्भरस्टिनबाटको यो कविता On 4th of July, American Independence Day. अमेरिकी स्वतन्त्रता दिवसमा 4th of July है 4 तारिक जुलाईको दिन उनीहरूको स्वतन्त्रता दिवसमा उले लेखेको यो रहेछ Oh, crash, my bash, it's bang, the zang, fourth whoosh of Baroom, July, phew. So every single word in this poem is all emotional words. यो कवितामा तपाईले हेर्नुभयो भने प्राय सबै शब्दहरू नै उसको भावना उसले चाहिँ वास्तवमा कस्तो खालके भावना व्यक्त गर्न खोज्नु भएको भनेर चाहिँ उसले त्यो भावनात्मक शब्दहरूको नै वास्तवमा त्यहाँनिर प्रयोग गरेको छ There are certain words, as I said, it doesn't translate. अब अघि मैले भनेर भन्दै थिएँ नि हैन कतिवटा शब्दहरू चाहिँ अनुवाद हुँदैन भनेर For example, adios or bye bye. Adios or bye bye. अदियोस अथवा बाई बाई भनेको रहेछ Oh, bravo or well done. अदियोस भनेको चाहिँ बाई बाई भनेको रहेछ हैन ब्राभो भनेको चाहिँ स्याबास भनेर भनेको रहेछ The word behold or to look with intention of full concentration on a certain topic. अब बिहोल्ड भनेर भनेको यो जो शब्द छ नि है बिहोल्ड भनेको चाहिँ हेर भनेको रहेछ तर वास्तवमा चाहिँ यो चाहिँ कस्तो खालके हेराइ रहेछ भनेदेखि एकदमै ध्यान पुर्याएर है पुरा फोकस गरेर चाहिँ त्यो कुरोलाई हेर र विचार गर भनेको रहेछ बिहोल्ड भनेको छ तर हेर भन्दाखेरि चाहिँ वास्तवमा हामीलाई हेर्नु मात्रै भने जस्तो लाग्छ Amen, which means so be it. अब आमेन भनेको चाहिँ त्यस्तै होस् भनेको हो Oh, hallelujah, which means praise God. हालेलुया भनेको परमेश्वरको स्तुति होस् भनेको हो All hail, like all hail Caesar, all hail. अनि अल हेल भनेको चाहिँ मेरो विचारमा जय होस् भनेको होला जय होस् जस्तो लाग्यो And then dear, अनि प्रिय then duh, da. What is it? You know? ड भनेको तपाईले सुन्नु भएको छ नि हैन इंग्लिशमा ड भनेको चाहिँ के हो त्यो भनेको रहेछ वास्तवमा खै के हो म त बुझिन त के हो त्यो भनेको रहेछ Oh, eureka means I discovered something. युरेका भनेको चाहिँ के रहेछ भने इंग्लिशमा मैले केही कुरो पत्तो लाए भनेको रहेछ है त Okay, so these are the words that don't translate. अब यो शब्दहरू चाहिँ वास्तवमा इंग्लिशमा चाहिँ वास्तवमा सुन्ने बित्तिकै त्यसको अर्थ यो हो भनेर सुन्नेहरूले बुझ्नेहरूले बुझिहाल्छ तर यसलाई ठ्याक्कै यही शब्दलाई अरू भाषामा अनुवाद गर्न मिल्दैन इंग्लिशमा मात्र प्रयोग हुने शब्द हो Oh, another emotional word is hello. अनि अर्को शब्द जो छ नि हेलो भन्ने Oh, hi. है हेलो हाई वास्तवमा योहरू पनि इमोसनल वर्ड्सहरू हो यो चाहिँ भावनात्मक शब्दहरू हो Oh, we say in English, rats. That's so bad. But it's nothing to do with rats. अब हेर्नुहोस् है त इंग्लिशमा ऱ्याट्स भनेर भन्दो रहेछ अब त्यसलाई अनुवाद गर्न मिल्दैन किन ऱ्याट्स भनेको त मुसाहरू रहेछ तर इंग्लिशहरूले चाहिँ जब ऱ्याट्स भनेर भनेको चाहिँ कस्तो खत्तम भनेर चाहिँ भन्नुको लागि चाहिँ उनीहरूले ऱ्याट्स भन्दो रहेछ There are certain words which are sound words. अब कतिवटा शब्दहरू चाहिँ यो चाहिँ ध्वनिको शब्दहरू पनि हुन्छ है For example, oh, that's in any language. अब यो ओ भन्ने यो चाहिँ अहिले उहाँले भन्नुभयो त्यो चाहिँ अब कुनै पनि भाषामा यसको प्रयोग गर्न सकिन्छ Oh, huh?
That's also any language. अनि ह भन्ने पनि नेपालीमा मात्र होइन अरूमा पनि हुँदो रहेछ कुनै पनि भाषामा यसको प्रयोग हुँदो रहेछ Oh, it's like whoosh, which means like sound of something moving. अनि Oh, whoops. यो शब्दहरू चाहिँ अब केही कुरो जस्तै यसरी हावा आयो भन्नुको लागि हुस गरेर गर्छौँ होइन केही कुरो यसरी चलहल गर्दै थियो भनेर यसरी चलेको थियो भनेर चाहिँ आवाजद्वारा बताइने हो भनेदेखि चाहिँ यो चाहिँ ध्वनिको भनेको चाहिँ त्यो हो कुनै कुरो चाहिँ यस्तो थियो भनेर भन्नुको लागि चाहिँ साउन्डद्वारा व्यक्त गर्ने You can also invent words that are not in any language, but just for your situation. अब तपाईको कतिवटा शब्दहरू चाहिँ यस्तो पनि हुन सक्छ तपाईकै परिस्थितिको लागि मात्र बनाइने शब्दहरू पनि हुन सक्छ त्यो अब कुनै भाषामा छ भन्ने हैन तर तपाईको परिस्थितिलाई के भन्छ व्यक्त गर्नको निम्ति बनाइनेहरू For example, you say like, "Chee." That's invented. That word doesn't exist in any language. अब यो अहिले सुन्नुभयो उहाँले भन्नुभएको है यो चाहिँ वास्तवमा कुनै पनि भाषामा भएको भाषाको भाग होइन वास्तवमा है तर यो चाहिँ वास्तवमा साउन्ड मात्रै हो मान्छेले आफ्नो परिस्थितिलाई व्यक्त गर्नको निम्ति ती कति बनाएको शब्दहरू Okay, so let me do some question answer. Yeah. र एक दुईवटा प्रश्न उत्तर हामी गरौँ है त If you understand, you can answer. If not, I'll give the answer. Yeah. बुझ्नु भयो भनेदेखि उत्तर दिनुहोस् नत्र भने उत्तर मै दिन्छु है त तर बुझ्नु भएको छ भनेदेखि चाहिँ उत्तर दिनुहोस् है त You are vegetarian तपाई चाहिँ शाकाहारी हुनुहुन्छ and you're offered a dish of raw meat. तपाई शाकाहारी हुनुहुन्छ तर तपाईलाई चाहिँ काँचो मासु पस्केर दियो अरे है त What do you think? त्यति बेला तपाईले के सोच्नुहुन्छ A, B, C. है एबीसी तपाईलाई उहाँले उयो दिँदै हुनुहुन्छ है त अप्सन दिँदै हुनुहुन्छ है त A. ए चाहिँ यसो गर्नुहुन्छ कि Or B. Hooray! बी मा चाहिँ हुर्रे भन्नुहुन्छ अरे And के C. Yippee! सी मा चाहिँ तपाईले yippee भन्नुहुन्छ अरे के भन्नुहुन्छ एबीसी मा If it's A, do this. ए हो भनेदेखि यसो गर्नुहोस् त If it's B, do this. बी हो भने यसो गर्नुहोस् If C, do this. सी हो भने यसो गर्नुहोस् त Yeah, everybody got it. Very easy. ल Yeah. सबैले बुझ्नु भएछ एकदम इजी है That means everybody likes meat over here. लाइक्स Likes meat because they said A is the correct one. Okay. They don't like, Anyway, the idea is so much important that when we use emotional words, it not only communicates well, beautifully, but also makes the atmosphere very fun. अनि हेर्नुहोस् है त यो इमोसनल शब्दहरू हो यिनीहरू चाहिँ हैन अनि यो शब्दहरू चाहिँ तपाईले प्रयोग गर्दाखेरि चाहिँ तपाईलाई के महसुस भइरहेको छ त्यो स्पष्ट बुझ्ने मात्र हैन तर तपाईले यसरी नै सञ्चार गर्न सक्नुभयो भनेदेखि चाहिँ त्यो वातावरण चाहिँ एकदमै राम्रो रमाइलो पनि हुन्छ है त Let's try one more. अझै एउटा ट्राई गरौँ So है त A is this, फेरि पनि है त ए हो भने यसो गर्ने B is this, बी हो भने यसो गर्ने C is this. सी हो भने यसो गर्ने है त Your children are making a lot of noise, तपाईको छोराछोरीहरूले एकदम हल्ला गरिरहेको छ and you want to hear the news on the TV. तर तपाई चाहिँ फेरि टिभीमा न्यूज सुन्नको लागि एकदमै उत्सुक हुनुहुन्छ तपाई चाहिँ न्यूज सुन्न खोजिराख्नु भएको छ समाचार How do you urge silence? अब त्यति बेला चाहिँ तपाईले चुप लाग भनेर चाहिँ कसरी व्यक्त गर्नुहुन्छ A is shh, ए मा श्श्श भन्नुहुन्छ B कि is tut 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 tut, बी मा त्यसो गर्नुहुन्छ कि or C, oh. कि सी मा तपाईले यसो गर्नुहुन्छ है त बुझ्नुभयो ए र बी सी बुझ्नु भएन A हैन is shh, अ B is tut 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 tut, and C is oh. कुन चाहिँ प्रयोग गर्नुहुन्छ हजुर दुई जनाले ए भन्नुभयो तीन जना चार जना पाँच जना हजुर Good. A is little bit respectful. वास्तवमा
ए चाहिँ प्रयोग गर्नु चाहिँ वास्तवमा अलिकति के भन्ने आदरणीय ढङ्गले नै तपाईले उनीहरूलाई चुप लगाउँदै हुनुहुन्छ B है। is tut, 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 tut. You know, that's very rude. बी चाहिँ त्यो त एकदमै कस्तो क्रूर मान्छे होला त्यसरी गर्नु केटाकेटीलाई। And C was, oh, you're like barking to a dog. अनि सीमा जुन उहाँले साउन्ड निकाल्नुभयो त्यो त के हो, कुकुरलाई भुकेको जस्तै। So that's why sometimes when we communicate with people, you know, we need to be careful of the emotional words we use. हामीले प्रयोग गर्ने भावनात्मक शब्दहरू चाहिँ एकदम होस पुऱ्याएर नै प्रयोग गर्नुपर्छ है त। Anyway, there are 15 exercises. Please try and do them. यदि तपाईले किताबमा हेर्नुभयो भनेदेखि त्यहाँनिर यस्तो 15 वटा छ है त, एबीसी छान्नु पर्ने यस्तोहरू And I think if you गर्नुहोस् है तपाईहरुले। try it, it'll be great. You know? है तपाईहरुले ट्राई गर्नुहोस् है त। त्यहाँनिर अहिले मैले दुईटा तपाईहरुलाई गराए हैन, त्यहाँ त 15 वटा जति छ। Then on page 122, there are almost about 50 emotional words. तपाईले पेज 122 122 मा हेर्नुभयो भनेदेखि त्यो सबै इंग्लिशमा चाहिँ हैन, इंग्लिशको चाहिँ कतिवटा छ रे? More than 50. 50 वटा भन्दा बढ्ता भावनात्मक शब्दहरू चाहिँ त्यहाँनिर इंग्लिश भाषामा प्रयोग हुने तपाईले त्यहाँ भेट्न सक्नुहुन्छ। Okay, so this is many of these words are English specific, but you can think in your Nepali language or other languages that you use, how can you use emotional words creatively? अनि अब इंग्लिशको यहाँनिर 50 वटा जस्तो रहेछ हैन। यो सबै भावनात्मक शब्दहरू तपाईले बोल्ने वाक्यहरूमा बीचमा हाल्नु पर्ने, ताकि तपाईले कुन भावमा त्यो कुरालाई भन्दै हुनुहुन्छ मान्छेहरूले त्यो स्पष्ट बुझ्न सकोस् भनेर। तर अब हामीलाई हाम्रो आफ्नै भाषाकोहरू पनि थाहा छ है, हाम्रो आफ्नै भाषामा पनि त यस्तो भावनात्मक शब्दहरू हुन्छ। अनि तपाईले बोल्दाखेरि तपाईले कहाँनिर त्यसको सही प्रयोग गर्ने भन्ने विषयमा चाहिँ सोच विचार गरेर बोल्दाखेरि चाहिँ यो भावनात्मक शब्दहरूको पनि तपाईले प्रयोग गर्नुहोस्। यदि स्पष्ट गरी प्रभावशाली तपाई सञ्चारकर्ता हुन चाहनुहुन्छ भनेदेखि चाहिँ